दोस्रो कोरिन्थी अध्याय 7। यस कारण हे प्रियहु, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हामीलाई तिमीहरूका हृदयमा स्थान देऊ। हामीले कसैको खराबी गरेका छैनौँ, हामीले कसैलाई भ्रष्ट पारेका छैनौँ, हामीले कुनै व्यक्तिबाट फाइदा उठाएका छैनौँ। तिमीहरूलाई दोषी ठहराउनलाई मैले यो भनेको होइन, किनभने मैले अगाडि नै भनिदिएको छु, हाम्रा हृदयमा तिमीहरूका निम्ति यतिसम्म स्थान छ कि हामी तिमीहरूका साथमा मर्न वा बाँच्न तयार छौँ। तिमीहरूमा मेरो ठुलो भरोसा छ। तिमीहरूमाथि म औधी गर्व गर्दछु। म सान्त्वनाले परिपूर्ण छु। हाम्रा सबै कष्टहरूमा म अति आनन्दित छु, किनकि हामी माकेडोनियामा आएपछि पनि हाम्रा शरीरलाई केही विश्राम मिलेन, तर चारैतिरबाट हामीलाई सङ्कष्ट आइपरेको थियो। बाहिर सङ्घर्ष र भित्र डरै डर थियो। तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि जुन सान्त्वना तिनले तिमीहरूबाट पाएका थिए। मलाई भेट्ने तिमीहरूको ठुलो इच्छाको बारेमा तिनले हामीलाई भने। मेरो निम्ति तिमीहरूको शोकको विषयमा र म प्रति तिमीहरूको गहिरो चिन्ताको विषयमा पनि तिनले बताए र यसरी म अझै बढी आनन्दित भएँ। मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिनँ। हुन त मलाई पछुतो भएकै थियो। मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्र भए पनि शोकित तुल्यायो। तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ। आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोश, न्याय होस् भन्ने कस्तो इच्छा। सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ। मैले यो पत्र अन्याय गर्ने व्यक्तिको कारणले लेखेको होइन, न त अन्यायमा पर्ने व्यक्तिको कारणले नै हो, तर यस हेतुले कि परमेश्वरको दृष्टिमा हामीप्रति तिमीहरूको उत्साह कस्तो छ सो तिमीहरूलाई थाहा होस्। यसै कारण हामीलाई सान्त्वना मिलेको छ। हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ, किनकि तिमीहरूद्वारा तिनको मनलाई शान्ति मिलेको छ। किनभने तिनको सामु तिमीहरूका बारेमा मैले केही घमण्ड गरेको थिएँ भने मलाई त्यसमा केही शर्म भएन। तर जसरी हामीहरूले तिमीहरूलाई भनेका सबै कुरा सत्य थिए, त्यसरी नै तीतसको सामान्य हामीले गरेका घमण्ड पनि सत्य ठहरिएको छ। तिमीहरू सबैको आज्ञाकारिता र तिमीहरूले डर र कम्प साथ तिनलाई गरेको स्वागत सम्झँदा तिनको भित्री स्नेह तिमीहरूप्रति झन बढेर आउँछ। म रमाउँदछु, किनकि तिमीहरूमाथि मेरो पुरा भरोसा छ। दोस्रो कोरिन्थी अध्याय 8। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। त्यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, 1 वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्नु तिमीहरूका निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो, त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। तिमीहरूलाई भार होस् र अरूलाई हलुका होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तताबाट तिनीहरूको अभाव पुरा होस्
र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पूरा गरिदियोस्। यसरी सबैमा समानता होस्, जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। तर परमेश्वरलाई धन्यवाद होस्, जसले तितसको हृदयमा तिमीहरूका निम्ति त्यही फिक्री राखिदिनु भएको थियो, किनकि तिनले हाम्रो अनुरोधलाई मानेका मात्र होइनन्, तर आफै पनि साह्रै उत्साही भएर आफ्नै इच्छाले तिमीहरू कहाँ आउँदैछन्। अनि हामी तिनीसँग त्यस भाइलाई पठाउँदैछौँ जो सुसमाचारको प्रचारमा सबै मण्डलीका बीचमा प्रख्यात छन्। अनि यति मात्र होइन, तर प्रभुका महिमाको निम्ति र हाम्रो सद्भाव प्रकट गर्न हामीले गरिरहेको असल काममा हामीसँग यात्रा गर्न मण्डलीद्वारा तिनी नियुक्त भएका छन्। उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा त्यस विषयमा कसैले हामीलाई दोष नदेओस् भन्ने हामी चाहन्छौँ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। तिनीहरूसँग हाम्रा भाइलाई पनि पठाउँदैछौँ, जसलाई हामीले धेरैपल्ट जाँचेर धेरै कुरामा जोशीला भेट्टाएका छौँ। तिमीहरूप्रति भएको तिनको ठुलो भरोसाले गर्दा तिनी अझ बढी जोशीला भएका छन्। तितस चाहिँ मेरो सहभागी र तिमीहरूको सेवामा मेरो सहकर्मी हुन्, र भाइहरू चाहिँ मण्डलीका दूतहरू र ख्रीष्टका महिमा हुन्। तिमीहरूको प्रेम र तिमीहरूका विषयमा गरिएको हाम्रो गर्वको प्रमाण मण्डलीहरूको सामुन्ने यी मानिसहरूलाई देऊ। दोस्रो कोरिन्थी अध्याय 9। सन्तहरूका निम्ति दिएको भेटीको विषयमा तिमीहरूलाई लेखिरहन मलाई आवश्यक छैन, किनभने म तिमीहरूको तत्परता जान्दछु, जसको विषयमा माकेडोनियाका मानिसहरूका सामुन्ने तिमीहरूको गर्व गर्दै मैले भनेथे कि पोहोर सालदेखि अखैया तयारी भइरहेको छ। तिमीहरूको जोशले तिमीहरू मध्येकै धेरै जसोलाई उत्तेजित पारेको छ। तर यस विषयमा तिमीहरूका लागि हामीले गर्व गरेको व्यर्थ नहोस् र मैले भनेअनुसार तिमीहरू तयार रह भनेर म भाइहरूलाई पठाइरहेछु। यदि कोही माकेडोनियाकाहरू मसँग आए र तिमीहरूलाई तयार भेट्टाएनन् भने हामी शर्ममा पर्नेछौँ र तिमीहरूलाई पनि कम्ती शर्म हुँदैन, किनभने हामीले तिमीहरूमाथि ठुलो भरोसा राखेका थियौँ। यसकारण तिमीहरूले प्रतिज्ञा गरेका भेटीको प्रबन्ध अघिबाटै मिलाउनका निम्ति मभन्दा अघि भाइहरूलाई तिमीहरू कहाँ पठाउन मैले आवश्यक ठाने। यसैले यो भेटी करकापले होइन, तर राजी खुसीले दिएको भेटीको रूपमा तयार होस्। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। दोस्रो कोरिन्थी अध्याय 10। म पावल तिमीहरूका सामुन्ने नम्र हुन्छु, तर टाढा हुँदा तिमीहरूप्रति साहसी हुन्छु। ख्रीष्टको नम्रता र कोमलताद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिनीहरूलाई देखाउन नपरोस्, जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन्। किनभने हामी संसारका हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ। तिमीहरू आँखाकै सामुन्ने भएका थोकलाई हेर। कुनै मानिसलाई यो भरोसा छ कि त्यो ख्रीष्टको हो भने आफैलाई याद दिलाओस् कि जस्तो त्यो ख्रीष्टको हो, हामी पनि ख्रीष्टका नै हौँ।
किनकि हाम्रो अधिकारको विषयमा मैले केही ज्यादै घमण्ड गरेँ भने पनि म शर्ममा पर्ने छैन, किनकि यो अधिकार तिमीहरूका बिगारको निम्ति होइन तर तिमीहरूका सुधारको निम्ति प्रभुले दिनुभएको छ। मैले तिमीहरूलाई लेखेका पत्रहरू तिमीहरूलाई डर देखाउनलाई हो भन्ने नठान, किनकि तिनीहरू भन्दछन् त्यसका चिठीहरू गहकिला र प्रभावशाली हुन्छन्, तर त्यो आफै उपस्थित हुँदा चाहिँ त्यो कमजोर हुन्छ र त्यसको वचनको केही महत्त्व नै हुँदैन। त्यस्ता मानिसहरूले यो याद राखुन् कि हामी आफ्नो अनुपस्थितिमा पत्रद्वारा जे भन्छौँ उपस्थिति हुँदा पनि सोही काम गर्छौँ। आफ्नो तारिफ आफैले गर्ने कुनै व्यक्तिहरूसँग हामी आफैलाई एकै श्रेणीमा राख्न अथवा आफैलाई तिनीहरूसँग दाँज्न हामी साहस गर्दैनौँ, तर तिनीहरू आफूले आफैलाई एक अर्कासँग नापेर हेर्दा अथवा जाँच्दा तिनीहरू बेसमझका हुन्छन्। हामी सीमा नागेर गर्व गर्दैनौँ, तर तिमीहरूसम्मै पुग्नका निम्ति परमेश्वरले हामीलाई तोकिदिनु भएको सीमाभित्र नै रहनेछौँ। तिमीहरू कहाँ आउँदै नआए जस्तो हामी बढाइ चढाइ घमण्ड गर्दैनौँ, किनभने ख्रिस्टको सुसमाचार लिएर तिमीहरू कहाँ पहिला पुग्ने हामी नै थियौँ। हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौँ, तर हाम्रो आशा यो छ कि तिमीहरूको विश्वास बढ्दै जाँदा तिमीहरूका बीचमा हाम्रो क्षेत्र झन् बढ्दै जानेछ, ताकि हामी अरूको क्षेत्रमा अघि नै भइसकेको काममा घमण्ड नगरी तिमीहरूदेखि बाहिरका ठाउँहरूमा सुसमाचार प्रचार गर्न सकौँ। घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। दोस्रो कोरिन्थी अध्याय 11। तिमीहरूले मेरो धेरै मूर्खता सही दिए पनि हुने, कृपया सही देऊ। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। किनभने यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछौ। कुनै कुरामा म ती सर्वोच्च प्रेरितहरूभन्दा कति पनि कम छैन। म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ। आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारू भनी परमेश्वरको सुसमाचार मैले तिमीहरूलाई सित्तैमा सुनाउँदा के मैले पाप गरेँ त? तिमीहरूको सेवा गर्न अरू मण्डलीहरूबाट आर्थिक सहायता लिएर मैले ती मण्डलीहरूलाई लुटेँ। तिमीहरूसँग रहँदा जब मलाई अभाव परेको थियो, म कसैको बोझ भइन, किनभने माकेडोनियाबाट आएका भाइहरूले मेरो अभाव पूरा गरिदिए। यसैले कुनै किसिमले तिमीहरूमाथि बोझ पर्ला कि भनेर मैले आफैलाई रोकेँ र पछि पनि रोक्नेछु। ख्रिस्टको सत्यता ममा छ र अखैयाका इलाकाहरूमा मेरो यस गर्वलाई कसैले रोक्न सक्ने छैन। किन? के म तिमीहरूलाई प्रेम गर्दिन भनेर हो र? परमेश्वर जान्नुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु। म जे काम गरिरहेछु सो गरि नै रहनेछु, ताकि ती मानिसहरूको दाबीलाई काट्न सकु जुनहरूले धाकसँग गरेका सेवा कर्मलाई हाम्रै समान छ भनी भन्छन्। किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रिस्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदलन्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्, तर तिमीहरू त्यस्तो सम्झन्छौ भने पनि मूर्खलाई झै मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकु। मेरो यस घमण्डको निश्चयमा म प्रभुको अधिकारमा होइन, तर मूर्ख झै बोलिरहेछु। धेरैले संसारिक कुराहरूमा घमण्ड गरेका हुनाले म पनि घमण्ड गर्दछु। तिमीहरू आफै यति बुद्धिमान भएछौ कि खुसी साथ मूर्खहरूलाई सहदो रहेछौ। किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमारा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ अथवा धाक जमाउँछ वा तिमीहरूलाई मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सबै सहदा रहेछौ। म लज्जित भएर स्वीकार गर्छु कि हामीले चाहिँ यी सब सहन सकेनौँ। तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने
म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्ख झै बोल्दैछु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झै म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझै धेरै पल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूमा जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जाति मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठण्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन। मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। प्रभु येशूका परमेश्वर र पिता जो सदा सर्वदा धन्य हुनुहुन्छ, उहाँले जान्नुहुन्छ कि म ढाट्दिन। दमस्कसमा अरितस राजाका हाकिमले मलाई पक्रन दमस्कस सहरमा पहरा राखेका थिए, तर पर्खालको एउटा झ्यालबाट डालोमा राखेर मलाई तल झारिदिएको हुनाले म तिनका हातबाट उम्के। दोस्रो कोरिन्थी अध्याय 12। मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिन, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरी बाहेक अरू कुरामा म गर्व गर्ने छैन। यदि मैले गर्व गर्ने इच्छा नै गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। म मूर्ख भएको छु, तिमीहरूले मलाई यसो गर्नु करै लगायौ, किनकि तिमीहरूबाट त मेरो प्रशंसा हुनुपर्ने थियो। किनभने म केही नभए तापनि सर्वोच्च प्रेरितहरूभन्दा म तुच्छ छैन। साँचो प्रेरितका लक्षणहरू चाहिँ पुरा धैर्य साथ, चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए। अरू सबै मण्डलीहरूको तुलनामा तिमीहरूले कुन कुरामा कम निगाह पायौ? हो, एउटा कुरामा चाहिँ तिमीहरूले मलाई क्षमा गर्नुपर्छ, म तिमीहरूका निम्ति बोझ बनिन। अब तेस्रो पल्ट तिमीहरू कहाँ आउन म तयार छु। म तिमीहरूका निम्ति बोझ हुने छैन, किनकि म तिमीहरूको सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। किनभने आमा बुबाको निम्ति छोराछोरीले होइन, तर छोराछोरीका निम्ति पो आमा बुबाले सञ्चय गर्नुपर्छ। म तिमीहरूका निम्ति ज्यादै खुसी साथ खर्च गर्नेछु र स्वयं आफै पनि खर्चनेछु। यदि मैले तिमीहरूलाई बढी प्रेम गरेँ भने के मैले चाहिँ कम्ती प्रेम पाउने? मैले तिमीहरूलाई बोझ बोकाइन, यो ठिकै हो, तर मैले चलाकी गरेर तिमीहरूलाई फसाएँ भने तिमीहरू भन्छौ, मैले तिमीहरू कहाँ पठाएकाहरू मध्येका कुनै मानिसद्वारा तिमीहरूबाट के मैले फाइदा उठाउँथे र? मैले तीतसलाई जान भनी आग्रह गरेँ र त्यस भाइलाई तिनको साथमा पठाएँ।
के तितसले तिमीहरूबाट केही फाइदा उठाए? के हामी एकै आत्माद्वारा चलेनौ? के हामी एकै पाइलामा हिँडेनौ? के तिमीहरू यो सोचिरहेका छौ कि यतिन्जेल तिमीहरूका सामु हामी आफै सफाइ दिइरहेका छौ? प्रिय हो, हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोलिरहेका छौँ अनि यी सब तिमीहरूलाई बलियो बनाउनका निम्ति हो। किनभने म आउँदा मैले इच्छा गरे बमोजिम तिमीहरूलाई नभेट्टाउला र तिमीहरूले पनि मलाई आफूले इच्छा गरे बमोजिम भेट्टाउँदैनौ कि भन्ने मलाई डर लागेको छ। सायद त्यहाँ झगडा, डाहा, क्रोध, स्वार्थ, बदख्वाइ, निन्दो चर्चा, अभिमान र गोलमाल हुन्छ होला। मलाई डर लाग्छ कि म फेरि आउँदा मेरा परमेश्वरले मलाई तिमीहरूका सामुन्ने होच्याइदिनुहुनेछ र धेरैजनाको निम्ति मैले शोक गर्नुपर्नेछ, जुनहरूले अघि पाप गरेका थिए र आफूले गरेका अशुद्धता, व्यभिचार र छाडापनबाट पश्चाताप गरेका छैनन् होला। दोस्रो कोरिन्थी अध्याय 13। तेस्रो पल्ट म तिमीहरू कहाँ आउनेछु। कुनै पनि दोष 2 वा 3 साक्षीहरूका गवाहीद्वारा साबित गरिनुपर्छ। दोस्रो पटक तिमीहरूका बीचमा हुँदा मैले तिमीहरूलाई चेतावनी दिए जस्तै अब अनुपस्थिति हुँदा पनि म तिमीहरूलाई चेतावनी दिँदैछु। म फेरि आउँदा अघि पाप गर्नेहरू र अरू कसैलाई पनि म छोड्ने छैन, किनकि ख्रीष्ट ममा बोल्नुहुन्छ भन्ने प्रमाण तिमीहरू चाहन्छौ। तिमीहरूसँगको व्यवहारमा उहाँ दुर्बल हुनुहुन्न, तर उहाँ तिमीहरूमा शक्तिशाली हुनुहुन्छ। किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनुभयो, तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ। यसरी हामी उहाँसँग दुर्बल हुन्छौँ, तर तिमीहरूसँगको हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउनेछौँ। तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भन्ने तिमीहरू थाहा पाउनेछौ, तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर। हामी जाँचमा उत्तीर्ण भएका जस्तो देखा पर्ने होइन। हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर, किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ, केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ। किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौँ। तिमीहरूका प्रगतिको निम्ति नै हामी प्रार्थना गर्छौँ। तिमीहरूबाट अलग हुँदा म यो लेख्दैछु यस हेतुले कि तिमीहरू कहाँ आउँदा प्रभुले मलाई दिनुभएको अधिकार कठोरता साथ मैले प्रयोग गर्नु नपरोस्। त्यो त उहाँले बनाउनका निम्ति दिनुभएको हो, भत्काउनका निम्ति होइन। अन्त्यमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एकअर्कासँग सहमत हो, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर। सबै सन्तहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहुन्।